राष्ट्रपति रामचन्द्र पौड़ेले आगामी आर्थिक वर्ष 2080-81 का लागि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। आज अपराह्न भएको दुवै संघीय सदनको संयुक्त बैठकमा राष्ट्रपति पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। राष्ट्रपति पौडेलले प्रस्तुत गरेको नीति तथा कार्यक्रमका विशेषताहरू यस्ता छन्। उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने सरकारको घोषणा। अबदेखि ओपीडी सेवा बिहान 8 देखि बेलुका 8 बजेसम्म। आधारभूत अस्पतालमा एमडीजीपी र स्त्री रोग विशेषज्ञ सहित 5 जना चिकित्सक। आविष्कार कोष स्थापना हुने, सबै स्थानीय तहमा एक स्मार्ट विद्यालय। ठूलो शहरमा मेट्रो अध्ययन, नदीमा जलमार्ग। वायु सेवा निगमको पुनर्संरचना गरिने। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रिया अगाडि बढाउने घोषणा। सामुदायिक वनमा मृग, हरिण, बदेल, कालिजलाई व्यावसायिक पालनको अनुमति दिइने। उच्च स्तरीय तलब सुविधा आयोगका सुझाव कार्यान्वयन गरिने। लाइसेन्स बनाउँदा र बैंक खाता खोल्दा अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र चाहिने। शान्ति प्रक्रियाको कामलाई 2 वर्षमा सक्ने। द्वन्द्व प्रभावितलाई आर्थिक सहायता। प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा स्मार्ट विद्यालय निर्माण गरिने। प्रत्येक महिना आयोजनाहरूको रिपोर्ट कार्ड बनाइने। राष्ट्रिय परिचय पत्र स्थानीय तहबाटै वितरण गर्ने। पुँजी बजारको विकास गर्न सरकारले सुधारका कार्यक्रम ल्याउने। सामाजिक सुरक्षा भत्ता विद्युतीय प्रणाली मार्फत भुक्तानी गरिने। प्रेस काउन्सिललाई मिडिया काउन्सिल बनाइने। नेपाल टेलिभिजन र रेडियो नेपाल यसै वर्षभित्र गाभ्ने तयारी। 1 वडा 1 खेल मैदान 1 पालिका 1 कवडहल निर्माण गरिने। सरकारको नयाँ नारा युवासँग सरकार, हुने छैन बेरोजगार। ढुङ्गा गिटी र बालुवा उत्खनन र निर्यातका लागि कानून बनाइने। 20% महँगो भए पनि स्वदेशी उत्पादन प्रयोग गर्नुपर्ने। निजी क्षेत्रलाई ऊर्जा व्यापारमा सहभागी गराइने। विपन्नलाई 50 युनिटसम्म बिजुली निशुल्क। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि नयाँ मुलुकसँग हवाई सम्झौता गरिने। गोर्खामा जातीय संग्रहालय बनाउने सरकारको योजना। 1 वर्षभित्र सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गरिने। रासायनिक मल कारखाना खोल्न बहुवर्षीय योजना बनाइने। निजगढ विमानस्थलको निर्माण कार्य अघि बढाइने। वर्षायाममा मासिक 50, हिउँदयाममा 30 युनिटसम्म विद्युत खपत गर्ने। ग्राहकले पैसा तिर्नु नपर्ने। पढ्दै कमाउँदैलाई कमाउँदै पढ्दै कार्यक्रमका रूपमा अघि बढाइने। कर प्रणालीमा पुनरावलोकन गर्ने। विश्व सम्पदामा जानकी मन्दिर र तिलौराकोटलाई सूचीकृत गरिने। सहकारी नियमनमा कडाई गर्ने। सरकारले संघीय शिक्षा ऐन संसदको यही अधिवेशनबाट पारित गर्ने। स्वास्थ्य सेवामा पुनरावलोकन गर्ने। उपत्यकाको नदी किनारको जग्गा खाली गर्ने सरकारको घोषणा। यो दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाइने। रोजगारीका लागि विदेश जाने युवालाई लगानी गर्न प्रेरित गरिने। गैर आवासीय नेपालीलाई नेपालमा लगानी गर्न खुल्ला गरिने।